चाहिँ हामी स्कुल फ्रेन्ड्स 6 जना मिलेर हाइकिङ जान लाग्यो र अहिले चाहिँ म सस्ताको घर जाँदैछु See you guys there अहिले चाहिँ हामी देवस्थानमा पुगेको छौँ हैन हामी सबैजना भेटिसक्यो हाई गाइस अब हामी हिँड्दैछौँ कति बेर लाग्छ होला थाहा भएन कति बेर लाग्छ होला देश अब कति बेर लाग्छ होला 1 घण्टा अब 1 घण्टा जति लाग्छ होला हामी चाहिँ ढुङ्गिन बस पार्कमा जाने अनि त्यहाँबाट चाहिँ जाने उसलाई त चिन्नु बाँकी छ होला उहाँ हाम्रो फेमस अनुज श्रेष्ठ हामी चाहिँ कहाँ जाने हो यता यता होला हैन ओके हामी चाहिँ जाँदा जाँदै पानी पर्यो अनि छाता उडेर बसिरा होइन हिँडिरा छाता उडेर हिँडिरहेको कति रमाइलो लागिरहेको हाई गाइस यो चाहिँ मेरो साथी सस्ता फर्स्ट टाइम आएको होइन तिमी भ्लगमा कस्तो लागिरहेको छ केही भनिदेऊ त लाज लाग्यो नलजाऊ अहिले हामी हिँड्दैछौँ छाता ओढेर त्यो पनि पानी परेको बेलामा हाइकिङ हामी कहाँ जान्ला झरना लुबुको झरना कस्तो हुन्छ स्टे ट्युन्ड है गाह्रो भएको अवस्था कस्तो राम्रो भ्यू तिमी हो मेरो बेस्ट भ्यू ढुङ्गिन बस पार्कमा छौँ अनि यहाँबाट यता जाने भने जस्तो लाग्यो लेफ्ट टर्न लेट्स सी चेक 1 2 यतै हो रहेछ सस्ता सबजना पानी लिन आइरहनु भएको छ यता गर्मी भएर मर्न लागिसकेँ वाउ हाम्रो झरना चाहिँ आयो है भनेर भनौँ मिल्दैन अहिले चाहिँ हामी यसरी आइरहेको छौँ बिस्तारै बिस्तारै गाइस बाटो चाहिँ लास्टै डरलाग्दो रहेछ एडभेन्चरस रोड कन्डिसन यस्तो छ सस्ता के हो छ्या मेरो जुत्ताभित्र के छिर्यो सस्ता How am I gonna go? Photography. Miss Photography. Wait. Bistarai. अब यो कसरी आउँछ? Let's see कसरी आउँछ अब यो ए आइ आइ आए झन्डै लड्यो
थ्याङ्क गड मैले मेरो नयाँ जुत्ता लाइन We'll see. Oh my god, कस्तो राम्रो है माथिबाट आउने जाउँ अबे छोड त त्यो डर लाग्यो नि मलाई माथि जान के हुँदैन अब म जान्छु बिस्तारै अरू बिस्तारै कसरी जाने म अब सस्ता सस्ता सानाहरू खोइ सानाहरू ओके हामी चाहिँ जाँदै गरौँ है वाउ आई डोन्ट नो लुपमा पनि यस्तो यस्तो ठाउँ छ भनेर बिस्तारै I'm gonna go के भयो हाम्रो अनुलाई चाहिँ डरलाग्दो भाइब्स आएर है गाइज मलाई चाहिँ रमाइलो जमिना कहिले पनि डराउँदैन जमिना यस्तो एडभेन्चरको लागि कहिले पनि डराउँदैन जमिना इज अ वारियर कोलाई यो ट्रु लाग्छ कमेन्टमा बिलो है हाम्रो अरू दोस्तहरू खै त यस्तो छ बाटो खै जुगा बाटो यही हो अघि मैले सपो देखेको थिएँ ओ माई गड बाटो बाटोको नाममा हे भगवान हरे कृष्ण हरे कृष्ण
तपाईहरु नि आउन सक्नुहुन्छ है Now we are heading back home Peace out दोस्तों के लिए बड़ी मेहनत करेगा तेजी का देखो इसका निशाना हंसता और हंसाता है ये असली निंजा Aduh. यस्तो सब बाटो हो यसलाई चाहिँ हतोरी नै छ Guys, finally we're heading back home. कति टायरिङ बाटो है बाटो चाहिँ अति नै एडभेन्चरस अति थियो अब हामी फर्किरहेको छौँ बसेर आइरहेको छौँ उनीहरू यस्तो हालत भयो त्यहाँ We're all looking for जुगा in our जुत्ता मेरो जुत्ता टाइट दिमागले सम्झिन टाइम ल्याप्स गरौँ म चाहिँ हुँदैन आफ्नो पालोमा कि आफ्नो तिमीलाई पनि चाहिन्छ मसँग छ So cute. Thank you. कति क्यूट गाइस मैले आज गिफ्ट पाएँ कहाँबाट आएको कहाँबाट आएको पनि भनिदेऊ यो चाहिँ युएबाट आएको है स्पेशली Thank you so much. अब म भिडियोमा लाउँछु यो So guys, this is it for today's video. I hope you like it. Don't forget to like, comment, subscribe. Don't forget to hit the bell icon down below.